नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। राजनीति नीतिको पनि नीति, सबैभन्दा ठूलो नीति। राज्यका हरेक अङ्ग र क्षेत्रलाई राजनीतिले नै दिशानिर्देश गर्ने हो। सबै क्षेत्रका विकृति र विसङ्गति सुधार्ने हो। तर हाम्रो देशमा राजनीति त्यस्तो छैन। जनताको समस्या राजनीतिज्ञलाई थाहा नै छैन। गरिब, निमुखा र भोका नागरिकको पीडाले नेतालाई बोल्दैन। देश सुधार्ने र जनतालाई खुसी दिने भन्ने नेताहरू जनताको अवस्थाप्रति संवेदनशील छैनन्। राजनीतिकै कारण जनतामा निराशा छ, बेचैनी छ, उत्साह छैन। नेपाल सम्भावना भएको मुलुक हो। आवश्यकता चुस्त व्यवस्थापनको मात्र हो। राजनीतिक दलहरूले जनतालाई निराश हुने अवस्थाबाट मुक्त राख्न सक्नुपर्छ। यता राजनीति यस्तो व्यवसाय हो जहाँ आर्जन हुँदैन, कमाईको स्रोत देखिँदैन, तर राजनीतिकर्मीसँग अथाह सम्पत्ति हुने गर्छ। सबै दलभित्र आफ्ना नेताको सम्पत्तिबारे प्रश्न उठ्ने गरेको छ। राजनीतिप्रतिको निराशाको एउटा पक्ष नेताहरूको तडक भडक जीवनशैली पनि हो। केही वर्ष राजनीतिक यात्रा गरेरै अकुत सम्पत्ति कसरी आर्जन हुन्छ, यो प्रश्नको समुचित जवाफ जनताले पाउने गरेका छैनन्। राजनीतिक दलका केन्द्रीय समिति सदस्यहरूले आफ्नो सम्पत्ति विवरण निर्वाचन आयोगमा वर्षेनी बुझाउनु पर्ने प्रावधान भए पनि सो कार्यान्वयनमा आएको छैन। नेता स्वयंले पनि आफ्नो सम्पत्ति सार्वजनिक गरेर पारदर्शी बन्ने चेष्टा फिटिकै गरेका छैनन्। यसले गर्दा मुलुकमा सुशासन कायम गर्ने लक्ष्य कागजभन्दा माथि पुग्न सकेको छैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। अस्थिरता र व्यवस्थापकीय कमजोरीले राजनीतिप्रति वितृष्णा बढ्दो, गरिबीका कारण जनतामा निराशा, जीवनस्तर सुधार्न सार्थक कदम चाल्न जरुरी। मानिसहरूलाई विभिन्न किसिमले अब असफलता प्राप्त। माओवादीमा नेताको सम्पत्ति बारेको प्रश्न महाधिवेशनसँगै ओझेलमा। छानबिनको मुद्दा कार्यकर्ताको मुख टाल्ने अस्त्र मात्रै, सम्पत्ति सार्वजनिक नगर्दा समस्या भएको विश्लेषण। युद्धको बेलामा आर्थिक अनुशासन थिएन उहाँहरूमा। राजनीतिक विवाद र अलमलमै बित्यो देउबा सरकारको 8 महिना। संसद अवरोध नखुल्दा जनताका मुद्दा ओझेलमा। संविधानको रक्षामा सफल भएको सत्तासीन नेताहरूको तर्क। खर्च लगानी खर्च हुन्छ राज्यको, त्यसमा मिनिमाइज गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हामीले। अमेरिकी डलरको मूल्य उच्च हुँदा नेपाली रुपैयाँ इतिहासकै कमजोर, देशको अर्थतन्त्रदेखि आम नागरिकको भान्सासम्म असर पर्ने विश्लेषण। इन्डियन करेन्सी चाहिँ नि एप्रिसिएट भयो भने हाम्रो करेन्सी पनि त्यही अनुसार एप्रिसिएट हुन्छ। र हिमालयन शेर्पालाई हराउँदै मनाङ खप्तर गोल्ड कपको फाइनलमा प्रवेश। दार्जिलिङको एफसीलाई पाखा लगाउँदै त्रिभुवन आर्मी छापा गोल्ड कपको अन्तिम 4मा। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका महाधिवेशन वा अन्य उच्च तहको सम्मेलन वा बैठक हुँदा त्यस दलभित्र नेताहरूको सम्पत्ति र आर्थिक अनुशासनको मुद्दा जोड स्वरले उठ्ने गर्दछ। गएको महाधिवेशनमा पनि नेताहरूको जीवनशैली बुर्जवा र वैभव भएको आवाज उठ्यो, तर त्यो मुद्दा महाधिवेशनसँगै बेलाउँदै गएको छ। एक रिपोर्ट। 2 महिना अघि भएको माओवादी केन्द्रको महाधिवेशनमा पार्टीले जनाधार गुमाउँदै जानुमा नेताहरूको तडक भडक जीवनशैली भएको तर्क धेरै प्रतिनिधिले गरेका थिए। काठमाडौँको प्रज्ञा भवनभित्र क्रान्तिबाट आएका नेताहरूले अकुत सम्पत्ति कमाएको आरोप लाग्यो। अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशनपछि आफैबाट सुधार थाल्ने आश्वासन दिए। त्यसक्रममा अन्तर्वार्ताहरूमा दाहालले महाधिवेशनपछि आफूले सरप्राइज दिने नै बताएका थिए। महाधिवेशन सकिएको 2.5 महिना पुग्न लाग्दा त्यो मुद्दा कहीँ कतै सुनिएको छैन। लामो समय जनयुद्ध गरेर आएको दल आन्तरिक व्यवस्थापनदेखि सुशासनसम्म चुकेको विश्लेषण हुन थालेको छ। माओवादीलाई आर्थिक अनुशासनको कुरा थाहा नै छैन। त्यो भनेको के हो भन्ने कुरा उहाँहरूले त्यो परिभाषा नै बुझ्नु भएको छैन। किनभने युद्धको बेलामा आर्थिक अनुशासन थिएन उहाँहरूमा। ब्याङ्कमा पैसा हुँदैन थियो, नगद लिएर हिँड्नुहुन्थ्यो, नगद लुट्नुहुन्थ्यो।
त्यो कुराले गर्दाखेरि त्यो अभ्यास अहिलेसम्म जारी नै देखिन्छ। एक दशक अघि नै माओवादीमा भ्रष्टाचारको मुद्दाले औपचारिक प्रवेश पाएको थियो। नेताहरूको आर्थिक पारदर्शितामा चौतर्फी प्रश्न उठेपछि अमिक शेरचनको संयोजकत्वमा छानबिन समिति नै गठन गरिएको थियो। त्यस बखत शेरचन समितिले निकै चर्चा पायो। काठमाडौँमा भएको 7औं विस्तारित बैठकबाट छानबिन समिति त गठन गरियो, तर त्यो समितिले गरेको काम अझै गोप्य नै छ। पूर्व लडाकु र क्यान्टोनमेन्टको आर्थिक हरहिसाब समेत 5 दर्जन भन्दा बढी उजुरी परेको थियो। समितिले 20 वटा भन्दा बढी उजुरी बारे छानबिन गरेको स्वयं शेरचनले नै त्यति बेला जानकारी गराएका थिए, तर त्यो समितिको ठहर सार्वजनिक गरिएन। माओवादीका कतिपय नेताहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्दा जनस्तरमा प्रश्न उठेको हो। आमदानी नदेखिने तर स्रोत नेताहरूले नदेखाउँदा यस्ता प्रश्न उठ्ने गरेको छ। यो सधैँ प्रश्न उठिरहने चाहिँ उच्च नेता भएको, उच्च स्तरीय नेता भएको, तर उसको चाहिँ नि सम्पत्ति सबैकै पैतृक सम्पत्ति पार्टीलाई दिएको। अहिले ऊ उच्च वर्गीय ले जे सुविधा प्रयोग गर्छ त्यो सबै सुविधा सम्पन्न भएर बसेको देखेपछि यो प्रश्न उठ्यो। राजनीतिक दलका नेताहरू सार्वजनिक व्यक्ति सरह हुन्। उनीहरूमाथि प्रश्न उठ्दा जनताले यथार्थ जान्न पाउनु पर्ने हो। तर माओवादीले शेरचन समितिको प्रतिवेदन थन्कायो। शेरचनले पनि केही बोलेनन्। बरु छानबिन गर्ने शेरचन माओवादी कोटामा प्रदेश प्रमुख बनेका छन्। शेरचन सुरुमा गण्डकी र हाल लुम्बिनी प्रदेश प्रमुख रहेका छन्। राजनीतिक दलहरूभित्र आर्थिक सुशासनको मुद्दा उठान हुने, तर बैठान नहुँदा कार्यकर्ता र जनस्तरमा आफ्नै नेताप्रतिको विश्वास र भरोसा टुट्नै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ राजन ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तनको जस माओवादीले लिन नसकेको धारणा राखेका छन्। बुधबार काठमाडौँमा पार्टी निकट नेपाल उद्योग व्यवसायी महासंघको केन्द्रीय तदर्थ समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको परिवर्तनको प्रमुख वाहक माओवादी भए पनि गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण त्यसलाई स्थापित गर्न नसकिएको बताए। उनले पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको समेत स्वीकारे। पार्टीको केन्द्रीय कमिटीमा समावेशीका साथै बाहिर क्षेत्रको सहभागिता पनि गराउनु पर्ने प्रस्ताव गरेको र त्यसमा समग्र पार्टी गम्भीर रहेको उनले बताए। अध्यक्ष प्रचण्डले अहिले पनि लगातार संविधानमाथि प्रहार भइरहेको भन्दै यसलाई जोगाउन लागि परेको दावी गरे। हाम्रो संविधान एउटा विशिष्ट र युनिक मौलिक खालको संविधानको रूपमा त्यो प्रस्तुत छ, यो प्रयोगमा छ र प्रारम्भिक चरणमा पनि छ। कारण यसका विरुद्ध विभिन्न कोणबाट प्रहारहरू पनि भइराखेका छन् र यसको रक्षाको निम्ति फेरि हामीले विभिन्न रूपले आन्दोलित पनि भइराखेका छौँ। त्यस्तै महासंघका संस्थापक अध्यक्ष कृष्ण प्रसाद आचार्यले माओवादीको विभिन्न कमिटीमा व्यवसायीहरूलाई कुनै स्थान नै नदिएको गुनासो गरे। आइसकेपछि विविध पार्टीहरू, विभिन्न पार्टी, हामीसित प्रतिस्पर्धा गर्ने पार्टीहरूले, उद्योग व्यवसायहरूले सम्मानका साथ आफ्नो चाहिँ केन्द्रीय समितिमा, आफ्नो चाहिँ मन्त्री बनाएका छन्, केन्द्रीय समितिमा लगाएका छन्, विभिन्न ठाउँमा उनीहरूलाई चाहिँ स्थापित गरेका छन्। कार्यक्रमका सहभागीहरूले अहिलेको अर्थतन्त्र सुधारका लागि आवश्यक कदम चाल्नुपर्ने सुझाव दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कांग्रेसलाई राहत पुग्ने गरी निर्वाचन आयोगले मतपत्रको रङ हरियो बनाउन खोजेको आरोप लगाएका छन्। मोरङमा आयोजित तराई मधेस केन्द्रित जनसभामा अध्यक्ष ओलीले मतपत्रमा हरियो नभई रातो रङ राख्नुपर्ने बताए। उनले आयोगको क्रियाकलापले निर्वाचन निष्पक्ष हुनेमा आशंका उत्पन्न भएको बताए। मतपत्रको रङ हरियो नै बनाउनुको उद्देश्य स्पष्ट पार्न ओलीले आयोगलाई आग्रह पनि गरेका छन्। उनले आगामी निर्वाचनमा जनताले दिने मत आफूहरूका लागि स्वीकार्य हुने पनि बताए। पार्टीभित्रैबाट कम्युनिस्ट आन्दोलन कमजोर पार्ने काम भएपछि विगतमा आफूले जनतामा जाने फैसला गर्दै संसद विघटन गरेको तर्क उनले गरे। रातो हुँदैन भने हरियो, हरियो चाहिँ देखिन्छ भने रातो छर्लङ्ग देखिन्छ कि हरियो छर्लङ्ग देखिन्छ, यस्तो कुरा पनि गर्ने निर्वाचन आयोगले। हरियो चाहिँ छर्लङ्ग देखिन्छ भन्ने निर्वाचन आयोगको भनाइ मिलेर त्यो गलत छ, त्यो काङ्ग्रेसतिर झुक्यो। त्यसकारण यसलाई सच्याउन म निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छु, सुझाव दिन चाहन्छु।
अध्यक्ष ओलीले जनतामा भ्रम छरेर सधैँ ठग्न खोज्ने पार्टी बिस्तारै किनारा लाग्ने पनि बताए। उनले एमसीसी बारे जनतामा रहेका भ्रम आफूहरूले चिर्ने दावी समेत गरेका छन्। ओलीले एमाले प्रवेश गरेका रङ्गिली नगरपालिकाका मेयर दिलीप अग्रवाल, उपमेयर केशव कुमारी खराल लगायतलाई स्वागत गरेका थिए। संघीय संसदलाई प्रभावकारी रूपमा चलाउने सवालमा गठबन्धन सरकार असफल बनेको छ। व्यवस्था बचाउने भन्दै 5 दलको बलमा सरकार बनेको भए पनि अहिलेसम्म संसद प्रभावकारी रूपमा चल्न सकेको छैन। सरकारको प्राथमिकतामा सदन नपर्दा महत्त्वपूर्ण विधेयकहरू त्यत्तिकै थन्किएर बसेका छन्। सरकार बनेको 8 महिनाको अवधिमा निरन्तर सदनमा अवरोध छ, तर जारी अवरोध खुलाउनेतर्फ गठबन्धन सरकार पूर्ण रूपमा चुकेको छ। एक रिपोर्ट। गत असार 29 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। सरकार बन्नुको मूल उद्देश्य संसदलाई प्रभावकारी रूपमा सञ्चालन गरी पुरै कार्यकाल सरकार चलाउने थियो, तर आजका दिनसम्म आउँदा संघीय संसद बन्धक जस्तै बनेको छ। पूर्ववर्ती सरकारले थाती राखेका विधेयकहरू जहाँको तहीँ छन्। गठबन्धनको 8 महिनामा वार्षिक बजेट पास गर्नेदेखि एमसीसी सम्झौतालाई किनारा लगाउने बाहेक कुनै महत्त्वपूर्ण काम हुन सकेका छैनन्। बरु सदन प्रभावकारी रूपमा चल्न नसकेको अवस्थामा अर्ली इलेक्सनमा जानुपर्ने आवाज सुनिन थालेको छ। लामो समयदेखि सदन अवरुद्ध हुँदा विधेयकहरू त्यत्तिकै अलपत्र परेका छन्, तर जारी अवरोध खुलाउनेतर्फ सत्ता गठबन्धनको ध्यान नै जान सकेको छैन। विडम्बना नै भन्नुपर्छ। यो प्रतिनिधि सभाको चाहिँ यति लामो समयसम्म हाउस अवरुद्ध भइरहेको, समस्या समाधान नभएको, दलहरूको बिचमा सहमति नभएको अवस्थाले यो सिर्जना भएको बाध्यात्मक परिस्थिति हो। त्यसैले यो अवस्थामा अब यसको लागि चाहिँ राजनैतिक दलहरूले आपसी वार्ता, सहमति यस्तो कुराहरूबाट चाहिँ निकास खोजेर यस्तो क्षेत्रमा जहाँ पैसा यसरी खर्च हुन्छ राज्यको, त्यसमा मिनिमाइज गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। 8 महिनाको अवधिमा सत्ता गठबन्धन सदनलाई सञ्चालन गर्न पूर्ण रूपमा असफल बनेको एमालेको आरोप छ। आफू अनुकूलका विधेयकहरू अगाडि बढाउन दिनरात नभनी लागेको वर्तमान सरकार जनजीविकासँग जोडिएका विधेयकहरू अगाडि बढाउन अनुदार देखिएको उसको आरोप छ। संसद चलाउने कुरामा असफल देखियो र हामी संसद चाहिँ जुन रूपमा चलाउनु पर्थ्यो र प्रतिपक्षी दललाई मनाएर संसद चलाउनु पर्थ्यो, त्यो कुरामा संसद चलाउने कुरामा असफल देखिएको छ। र संसद चाहिँ फेरि पनि तपाईको चाहिँ सबै दलहरूको सहमति साथ अब संसदलाई सुचारू गर्नुपर्नेमा आफूलाई आवश्यक पर्ने चिज चाहिँ जबरजस्ती संसदमा लिएर जाने, तर अरू कतिपय यावत जनताको समस्याहरूमा चाहिँ पूर्णतः असफल देखियो। तर सत्तारूढ दलका नेता संविधानको रक्षा गर्दै त्यसलाई कार्यान्वयन गर्न वर्तमान सरकार सफल बनेको दावी गर्छन्। बजेट होलिडेको अवस्थाबाट मुलुकलाई जोगाउँदै एमसीसी सम्झौतालाई किनारा लगाउन गठबन्धन सरकार सफल भएको उनीहरूको भनाइ छ। संसद विघटन गरेर लोकतन्त्रलाई नै धरापमा पार्ने जुन काम गरेका थियो, यो सरकारले कम्तीमा लोकतन्त्रलाई धरापमा पार्ने कामबाट जोगाएको छ र लोकतन्त्रको निरन्तरताको लागि पहिलो काम चाहिँ यो गठबन्धनको सरकारले गरेका छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनपछि वर्तमान सरकार बनेको थियो। सरकार बनेसँगै सदन प्रभावकारी रूपमा सञ्चालन हुने जनअपेक्षा थियो, तर सरकार बनेको 8 महिना पूरा हुँदा समेत महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। व्यवस्था जोगाउने नारा दिएर सत्ताको बागडोर सम्हाल्न आएको गठबन्धन सरकारले महत्त्वपूर्ण विधेयकको टुङ्गो लगाउँदै मुलुकका लागि अत्यावश्यक कानुन बनाउनेतर्फ ध्यान दिन जरुरी छ। अन्यथा वर्तमान सरकार गठन हुनुको औचित्य पुष्टि हुन कठिन छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेपाली जनताले धेरै ठूलो चाहना राखेका छैनन्, मात्र गरेर खान देऊ भन्ने अपेक्षा हो। कर्म गरेर न्यूनतम जीवन चलोस् भन्ने आम आशा छ, तर राजनीतिले के दियो? अस्थिरता, अन्यल, बेथिति र गरिबी मात्र पाएको आभास भइरहेको छ। त्यही गरिबीको कारण मानिसमा निराशा फैलिँदै गएको छ। अहिलेको प्रतिस्पर्धाको युगमा पाइलामा कठिन सङ्घर्ष गर्नुपर्ने स्थिति छ। जति राजनीतिक व्यवस्थामा परिवर्तन भए पनि जनताको अवस्थामा भने परिवर्तन आउन सकेन। यति बेला जनतामा निराशा छ, असन्तोष छ। एक रिपोर्ट। काठमाडौँको रामकोटमा एकै परिवारका 5 जनाले आत्महत्याको प्रयास गरे। सोमबारको त्यो घटनामा 1 जनाको ज्यान गयो। 4 जनाको आइसियूमा उपचार भइरहेको छ। यस्तै 2 वर्ष अगाडि ऋणमा डुबेपछि धादिङमा एक युवकले परिवारका सदस्यसहित आत्महत्याको बाटो रोजेका थिए।
श्रीमती र 2 छोराको त्रिशुली नदीमा डुबेर ज्यान गयो, तर ती युवकलाई उद्धार टोलीले बचाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट गरिबीका कारण जीवन चलाउनै नसकेपछि आत्महत्याको कठोर बाटो समातेको देखिन्छ। कोरोना महामारीपछि आर्थिक अवस्था झनै बिग्रिएपछि रामकोटमा भीममान प्रधानको परिवारले विष सेवन गरेको तथ्य खुल्दै गएको छ। पछिल्ला आर्थिक वर्षहरूमा आत्महत्याको घटना बढ्दै गएका छन्। नेपालमा वार्षिक 5000 भन्दा बढीले आत्महत्या गर्छन्। गत आर्थिक वर्षमा 5793 जनाले आत्महत्या गरेका थिए। धेरै आत्महत्याका घटनामा गरिबी नै प्रमुख कारण हुने गरेको छ। एउटा फ्रस्ट्रेसन छ मूलभूत रूपमा, आर्थिक बाटो पनि जोडिएको छ, बेरोजगारीका कुराहरू पनि छन् मानिसहरूमा। भने मानिसहरूलाई विभिन्न किसिमले अब असफलता प्राप्त सबै कुरामा, आर्थिक रूपमा, व्यावहारिक रूपमा, मानसिक रूपमा, अथवा आफूले चाहेको कुनै पनि व्यावसायिक पेसामा अथवा प्रेममै भन्नुहोस्, कुनै पनि कुरामा मानिसले असफलता प्राप्त गरिसकिसकेपछि पनि मानिसहरूले चाहिँ आत्महत्या गरेको देखिन्छ। राजनीतिक स्थिरता नहुँदा मुलुकभित्र उद्योग कल कारखाना खुल्न सकिरहेका छैनन्। रोजगारीको अवसर सीमित छ। काम गरेर खान पाउने वातावरण छैन। सरकारले चर्को कर असुली गरे पनि बेरोजगारी भत्ताको व्यवस्था मिलाउन सकेको छैन। नेपाली राजनीतिमा सपना देखाउने तर पूरा नगर्ने पुरानै रोग हो। ठूला राजनीतिक परिवर्तन भए पनि जनताको जीवन स्तरमा सुधार आउन सकेको छैन। सोही कारण मानिसको वितृष्णा बढ्दो छ। अभाव, दबाव र तनावका बीच जिउनु पर्ने नियति धेरैको छ। यस्तो परिवेशमा मानिसले कठोरताको बाटो रोज्न थालेका छन्। तपाईको सामाजिक कारण अन्तर्गत चाहिँ गरिबी, बेरोजगारी हैन, यी कुराले पनि मानसिक समस्यामा मान्छे पर्न सक्छ। अनि मानसिक समस्यामा परिसकेपछि डिप्रेसनमा गएपछि डिप्रेसनमा गएका 8 देखि 15 देखि 20% व्यक्तिहरूले चाहिँ आत्महत्या गर्ने जोखिम हुन्छ। नेपालका राजनीतिक दल तथा नेताहरूलाई जनताका यस्ता समस्याले छुदैन। देशको राजधानी भित्रै यस्तो घटना हुँदा पनि कुनै राजनीतिक दल र तिनका नेताहरूले यस घटनालाई गम्भीरतापूर्वक लिएका छैनन्। जनस्तरमा चुलिएको निराशालाई हटाउन प्रमुख राजनीतिक दलहरूले बेलैमा ध्यान दिन आवश्यक छ। नेपाल सम्भावना भएको मुलुक हो। नेपाललाई प्रकृतिले अथाह स्रोत दिएको छ। भौगोलिक विविधता छ। संसारको सर्वोच्च शिखर सगरमाथा यही पर्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि सीताको जन्मभूमि जनकपुर जस्ता पवित्र स्थल यही छन्। हिन्दूहरूको पाशुपत क्षेत्र नेपालको गौरव हो। अब यस्तो प्रकृति, सम्पदा र धर्म संस्कृतिहरूबाट भरिपूर्ण देशलाई राजनीतिक व्यवस्थापनले काया पलट गर्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। स्थानीय निर्वाचनको मिति नजिकै गर्दा राजनैतिक दलहरूले चुनाव केन्द्रित गतिविधि बढाउँदै लगेका छन्। सत्तासीन नेपाली कांग्रेसले फागुन 29 गते 1 महिने अभियान सुरु गर्ने भएको छ। त्यसका लागि 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। एक रिपोर्ट। घर घर जाउँ कांग्रेस जिताउँ नाराका साथ कांग्रेसले गाउँ फर्क अभियान नै चलाउने भएको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेर आफ्नो अभियानबारे कांग्रेसले जानकारी दिएको हो। अभियान चलाउँदै गर्दा पनि आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्नेमा कांग्रेसले निर्णय गरिसकेको छैन। दलहरूसँग, राजनीतिक दलहरूसँग चुनावमा कसरी जाने भन्ने विषयमा हामी रणनीति, नीति, कार्यनीति, उद्देश्य सबै स्पष्ट पारेर केन्द्रीय कार्यालयले निर्णय गर्छौँ। त्यो निर्णय पश्चात अनि यो कुनै पनि कुराको भ्रम, कुनै पनि कुराको चाहिँ अस्पष्टता रहँदैन। त्योभन्दा अगाडि कांग्रेस यो चुनावी तालमेल गर्नुपर्छ, गर्नु पर्दैन, गठबन्धन गर्नुपर्छ, गर्नु पर्दैन भन्ने यो विषयमा प्रवेश गर्ने पक्षमा छैन। अहिले आफ्नो पार्टीको विचार लिएर जाँदैछ। कांग्रेसले जनतासँग मत माग्न मात्र नभई निर्वाचनमा सक्रिय सहभागी हुन प्रेरित गर्ने नेताहरूको भनाइ छ। सँगसँगै जनताका सुझाव र गुनासो पनि सुन्ने काम अभियानमा हुनेछ। नेपाली कांग्रेस पार्टी जनतालाई सुनाउन जाँदैछ मात्रै होइन। तपाईहरुले हेर्नुभयो भने 14 बुदा नम्बर 14 को 9 मा के लेखिएको छ भने कांग्रेस जनता के सुनाउन चाहन्छन् कांग्रेसलाई। एउटा राजनीतिक दलले बेला बेला जनताको बीचमा गएर जनताको नजरबाट आफूलाई परिमार्जित गर्नुपर्ने हुन्छ। त्यसकारण जनता के सुनाउन चाहन्छन् भन्ने कुरामा पनि हामीले राखेका छौं। अभियानको सुरुवातमा कांग्रेसले आगामी निर्वाचन सफल पार्न सहयोगको अपील पनि गरेको छ। स्थानीय निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अधिकार प्रयोग गर्न मतदातालाई कांग्रेसले आग्रह गरेको छ। निर्वाचन प्रचार, परिचालन, घोषणापत्र, मस्यौदा लगायतका समितिहरू गठन, स्थानीय स्थिति अनुरूपको चुनावी रणनीति निर्माण, स्थानीय घोषणापत्र निर्माण गर्न नागरिक पंक्तिसँग सामाजिक संवाद, घोषणापत्र मस्यौदा
त्यसमा पनि नागरिकहरूको के दृष्टिकोण छ, के सुझाव सल्लाह छ, त्यसलाई पनि समावेश गर्ने कुराहरू हामीले जोड्छौँ। अभियानबाट काङ्ग्रेसले आफ्नो वैचारिक धारलाई पनि फैलाउने बाटो लिएको छ। एमसिसी बारेको भ्रम चिर्ने र पूर्ववर्ती ओली सरकारका गल्ती कमी कमजोरी बारे जनतालाई सूचित गर्ने उसको योजना छ। वैशाख 30 गतेका लागि स्थानीय निर्वाचनको मिति घोषणा भए पनि तल्लो तहमा अझै चुनावी गतिविधि सुरु भइसकेको छैन। काङ्ग्रेसको यो अभियानले निर्वाचनको माहौल बनाउन सहयोगी भूमिका खेल्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्दै कांग्रेस नेतृत्वको सरकारले जनताको हितमा काम गरेको दावी गरेका छन्। कांग्रेसको भ्रातृ संगठन नेपाल दलित संघको 5औं अधिवेशन तथा पहिलो गण्डकी प्रदेश अधिवेशनको सम्बोधन गर्दै नेता पौडेलले सो कुरा बताएका हुन्। एमसीसी बारे केही कम्युनिस्ट पक्षधरहरूले गलत व्याख्या गर्दा जनतामा भ्रम उत्पन्न भएको पनि उनको भनाइ छ। नेपाली काङ्ग्रेस नै हो 7 सालदेखि यो सामाजिक भेदको अन्त गर्ने, त्यसलाई त्यसकारण चाहिँ काङ्ग्रेसले नै बनायो, यहाँ मन्त्री काङ्ग्रेसले नै बनायो महामन्त्री पार्टीमा। कार्यक्रममा बोल्दै कांग्रेस उपसभापति धनराज गुरुङले एमसीसी बारे केही कम्युनिस्ट नेताहरूले द्वैध चरित्र देखाएको पनि आरोप लगाए। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले जातीय विभेद अन्त्यका लागि सबैको साझा प्रयास गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनबीच सहकार्य हुने दावी गरेका छन्। बुधबारबाट काठमाडौँमा सुरु समाजवादीको केन्द्रीय कमिटी बैठकले सम्बोधन गर्दै अध्यक्ष नेपालले चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलहरूसँग पनि कुराकानी भइरहेको र मिलेर जाने सहमति भएको बताए। उनले अब पार्टीको ध्यान स्थानीय तह निर्वाचनमा केन्द्रित हुने पनि बताएका थिए। गठबन्धन दलहरूबीचको गठबन्धन तोड्नका लागि भयङ्कर षड्यन्त्र भएको र उक्त षड्यन्त्रहरूलाई विफल पारिएको उनले दावी गरे। अध्यक्ष नेपालले पार्टीको अनुशासन र विधिहरू पालना गर्नुपर्ने भन्दै अराजकतालाई पार्टीभित्र स्वीकार गर्न नसकिने बताए। त्यस्तै उनले एमालेलाई केपी ओलीले कब्जा गरेका कारण विद्रोह गर्नु परेको तर्क गरे। हामीले तत्कालीन पार्टी नेकपा एमालेबाट विद्रोह गर्नुपर्ने स्थिति बन्यो। हामीले निर्माण गरेको त्यो पार्टी आज केपी ओलीको कब्जामा पुगेको छ। यो ख्याल राख्नुपर्छ, त्यो केपी ओलीको त्यो गुटको कब्जामा पुगेको छ। बैठकमा अध्यक्ष नेपालले राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। प्रतिवेदनमाथि उठेका प्रश्न र सुझावलाई समेटेर बिहिबारको बैठकले पारित गर्ने एकीकृत समाजवादीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस स्वतन्त्रताको सम्मान गर्दै जनतालाई सुशासनको प्रत्याभूति गराउने कुरामा सरकारको प्रतिबद्धता व्यक्त गरे। बुधबार काठमाडौँमा नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा सञ्चार मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई मर्यादित गराउने पक्षमा सरकार रहेको र त्यसलाई अंकुश लगाउने कल्पना पनि सरकारले गर्न नसकेको बताए। त्यस्तै उनले सरकारले अनलाइन टेलिभिजन सम्बन्धी गरेको व्यवस्था पवित्र उद्देश्यले ल्याइएको दावी गर्दै यसको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको पनि बताएका थिए। राष्ट्रिय प्रसारण नियमावलीमा भएको संशोधनले अभिव्यक्ति स्वतन्त्रतामा कुनै हस्तक्षेप नगरेको उनको तर्क छ। मन्त्री कार्कीले व्यक्तिगत रूपमा सामाजिक सञ्जाल प्रयोग गर्नेलाई नियमावलीले नछुने स्पष्ट पारे। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नियमावलीको संशोधनका केही विषयमा महासंघले आफ्नो चासो र चिन्ता व्यक्त गरेकोले तत्काल आवश्यक सम्बोधन गर्न माग गरे। संशोधित ऐनको व्यवस्थालाई हेर्ने हो भने
अब नागरिकहरू अनलाइन मार्फत र इन्टरनेट मार्फत आफूलाई चाहिँ तपाईँको संसारसँग साक्षात्कार गराउने भन्दा पनि इन्टरनेट मेरो नामबाट खुल्छ कि भनेर चाहिँ भाग्ने स्थितिको चाहिँ तपाईँको खतरा त्यो प्रावधानले नयाँ प्रावधानले गरेको छ। ठिक त्यो अवस्थाको अन्त्य मन्त्रीजीको जुन प्रतिबद्धता रह्यो त्यो संशोधन फेरि तत्काल संशोधन गरेर त्यसलाई थप स्पष्ट पार्न जरुरी छ। महासंघले साना तथा स्वरोजगारमूलक सञ्चार माध्यमलाई जोगाउनका लागि लोक कल्याणकारी विज्ञापनमा 50% वृद्धि गर्न आग्रह गरेको छ। त्यस्तै पत्रकारको दक्षता अभिवृद्धिका लागि गठन गर्ने भनिएको आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्नका लागि पनि माग गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटासँग फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष वेरोनिक रियोतो नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा सभामुख सापकोटाले नेपाल र फ्रान्स बीच 73 वर्षदेखिको कूटनीतिक सम्बन्ध सुमधुर र उदाहरणीय रहेको बताएका थिए। त्यस्तै कोभिड-19 विरुद्ध लड्न चिकित्सा क्षेत्रमा र कोभ्याक्स अन्तर्गतको सहयोगका लागि फ्रान्स सरकार र फ्रान्सेली जनतालाई सभामुख सापकोटाले धन्यवाद ज्ञापन गरे। भेटमा फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष वेरोनिकले दुई देशबीच आपसी सहयोग र सहकार्यका लागि छलफल गरेर क्षेत्र छनौट गर्न सकिने पनि बताएका थिए। यसअघि यो समूहले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपाली रुपैयाँ इतिहासकै कमजोर स्थितिमा पुगेको छ। अमेरिकी डलरको मूल्य उच्च हुँदा नेपाली रुपैयाँ हालसम्मकै कमजोर देखिएको हो। अमेरिकी डलरसँग नेपाली रुपैयाँ वर्षेनी कमजोर हुँदै गएको थियो। साथै पछिल्लो समय रुस र युक्रेनमा देखिएको तनावपूर्ण अवस्था र त्यसले विश्व अर्थतन्त्रमा पारेको प्रभावले नेपाली रुपैयाँको मूल्य लगातार कमजोर बन्दै गएको छ, जसको प्रभाव देशको समग्र अर्थतन्त्रमा मात्रै नभएर आम नागरिकको भान्सासम्म पार्नेछ। एक रिपोर्ट। नेपालको करिब 70% व्यापार भारतसँग हुने गरेको छ। अर्थतन्त्र पनि आयातमुखी छ। त्यसैले विश्व बजारको असर तत्काल नेपालमा पर्ने गरेको हो। डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर हुँदा त्यसको सोझो असर नेपाली बजारमा पर्नेछ। बजारमा परेको असर घर घर र भान्सासम्म स्वत पुगिहाल्छ। अमेरिकी अर्थतन्त्र बलियो बन्दै गएको छ। पछिल्लो समय रुस युक्रेन युद्धको प्रभावले अमेरिकी डलरको मूल्य उच्च भएको हो। विश्व अर्थतन्त्रमा डलरको माग उच्च छ। सबै कारोबार अमेरिकी डलरमा हुने भएका कारण माग उच्च हुँदै गएको हो। डलरको मूल्य लगातार बढिरहेको छ भने नेपाली रुपैयाँ अवमूल्यन हुँदै गइरहेको छ। नेपाली मुद्राको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर रहने गरेको छ, जसकारण केही समय यता डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर बनेपछि त्यसको प्रभाव नेपाली मुद्रामा परेको हो। अहिलेको स्थिति या हिजोको स्थितिमा पनि इन्डियन करेन्सीसँग हाम्रो पेग भाव हुनाले त्यसले असर गर्ने हो। इन्डियन करेन्सी चाहिँ नि एप्रिसिएट भयो भने हाम्रो करेन्सी पनि त्यही अनुसार एप्रिसिएट हुन्छ। इन्डियन करेन्सी डिप्रिसिएट भयो भने त्यही अनुसार हाम्रो करेन्सी पनि डिप्रिसिएट हुने हो डलरसँग। नेपाल राष्ट्र बैंकले बुधबार अमेरिकी डलरको खरिद दर 122 रुपैयाँ 76 पैसा र बिक्री दर 123 रुपैयाँ 36 पैसा तोकेको छ। अर्थात् एक अमेरिकी डलर खरिद गर्नका लागि 123 रुपैयाँ 36 पैसा तिर्नुपर्नेछ। नेपाली मुद्रा वर्षेनी कमजोर बन्दै जाँदा अर्थतन्त्रमा चुनौती थपिएको छ। डलर महँगो भएका कारण अबका दिनमा आयातित वस्तुको मूल्य बढ्ने निश्चित छ। यसबाट विदेशी मुद्राको सञ्चित पनि घट्नेछ। नेपाली मुद्राको अवमूल्यनले अन्ततः आम नागरिकको भान्सासम्म असर पार्नेछ। डलरको भाउ बढ्दा सामान्य व्यक्तिले महँगी बढ्यो भन्ने बुझ्नु पर्यो। जुन चिज हामी कस्तोमा भन्दा बाहिरी रूपमा मगाएर खाने चिजको भाउ बढ्यो भन्ने भयो। आन्तरिक रूपमा उत्पादन हुने चिजको चाहिँ केही फरक पार्ने कुरो भएन। तर हामी कहाँ त अब यो 6 महिनामै 10 अरबको तरकारी मगाइएको छ हैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशमा त सबै नै बाहिरबाट आश्रित भएको ठाउँमा त यो फरेन करेन्सी रिजर्भको चाहिँ ठुलो महत्त्व छ। मुलुकको अर्थतन्त्र सङ्कटमा हुँदा डलरको मूल्य वृद्धि अर्को चुनौती बनेको छ। राष्ट्रिय उत्पादन वृद्धि र स्वदेशी वस्तुको प्रयोगमा ध्यान नदिँदा नेपाली अर्थतन्त्र सदैव प्रतिकूलताबाट गुज्रने गरेको छ।
विदेशी मुद्राको सञ्चिति बढाउन, पर्यटन क्षेत्रको विस्तार र आन्तरिक उत्पादनमा राष्ट्रको प्राथमिकता मोडिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष संयुक्त राज्य अमेरिकाका लागि नेपालको आवासीय राजदूतमा नियुक्त भएका प्राध्यापक श्रीधर खत्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालयमा आज अपराह्न भएको विशेष समारोहमा उनले राष्ट्राध्यक्ष समक्ष शपथ लिएका हुन्। त्यस अवसरमा परराष्ट्र मन्त्रालयको समेत कार्यभार सम्हालेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपालका अधिकांश सामुदायिक विद्यालयहरूलाई आफ्नै समस्याले पिरोलिरहेको छ। तर सल्यानमा भने एक सामुदायिक विद्यालयले 2 छुट्टै अक्षय कोष स्थापना गरी शिक्षक, व्यवस्थापकदेखि शैक्षिक सामग्री समेतको प्रबन्ध मिलाएको छ। एक रिपोर्ट। सल्यानको छत्रेश्वरी गाउँपालिका 2 दमाचौर बुरा सेटाकुरीमा रहेको जनता माध्यमिक विद्यालयमा 2074 सालमा शहीद स्मृति अक्षय कोष स्थापना गरिएको छ। द्वन्द्वको समयमा मारिएका छत्रेश्वरी 2 बुरासेका खलाकेसी मोतीराम बस्नेत, चक्रबहादुर बस्नेत, बलबहादुर बस्नेत र मुक्तबहादुर कुमारका नाममा परिवारले अक्षय कोष स्थापना गरेका थिए। सुरुमा 5,15,755 रुपैयाँको अक्षय कोष बनाइएकोमा अहिले कोषको रकम बढ्दै गएको छ। त्यसको ब्याजबाट विद्यार्थीले शैक्षिक सामग्री र विद्यालय पोसाक वितरण गर्दै आएको छ। द्वन्द्व पीडित, दलित, जनजाति, टुहुरा र आर्थिक रूपले विपन्न भएका बालबालिकाहरूलाई पुरस्कार वितरण गरिनुको साथै वार्षिक उत्सवको खर्च व्यवस्थापन यो कोषबाट गरिएको छ। अक्षय कोषको ब्याजबाट विद्यालयको खेल मैदान र भवन निर्माणको लागि 9.5 लाखमा 4 रोपनी 2 आना जग्गा समेत किनेको छ। यहाँ स्कुलमा मलाई डिडेस, काफी कलम र झोला जुत्ता वितरण गर्दै आउनु भएको छ। प्रत्येक वर्षमा वडाले डिडेस दिने गरेको छ। स्कुलले काफी कलम झोलाहरू दिने व्यवस्था गरेको छ। विद्यालयले शैक्षिक सामग्रीमा डिडेस, कापी कलम झोला दिएको छ। वडा कार्यालयले पनि डिडेसहरू दिएको छ। त्यस्तै 2074 सालमा स्थापित द्वन्द्व प्रभावित क्षेत्रमा विद्यालय विकासको लागि कोष सञ्चालन कसमस फन्डमा जम्मा भएको रकमबाट शिक्षक व्यवस्थापन र विद्यालयको भौतिक पूर्वाधारको काम भइरहेको छ। कोषमा करिब 17.5 लाख रुपैयाँ रहेको छ। आर्थिक रूपले विपन्न बालबालिकाहरूलाई त्यसको ब्याजबाट उनीहरूको शैक्षिक सामग्रीहरू उपलब्ध गराउने काम हामीले गरिरहेका छौँ भने अर्को एउटा कसमस फन्ड भन्ने छ हाम्रो। त्यो फन्डबाट हामीले विशेष गरी अब विद्यालयको भौतिक निर्माण र त्यसमा पनि विशेष गरी जग्गा खरिद गर्ने गरेका छौँ। पटक गरेर हामीले करिब अब 4वटा यो विद्यालयको वरिपरि रहेका 4वटा जग्गाहरू खरिद गर्यौं। भौतिक विकास एवं गुणस्तर सुधारमा कोष नै बनाएर अघि बढ्दा विद्यालय सञ्चालनमा सहज भएको छ। न्युज 24 टेलिभिजनका लागि सल्यानबाट टिभी जर्नलिस्ट टिकाराम भण्डारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। मुस्लिम समुदायका महिलाहरू मूलधारको शिक्षा नपाएर राज्यको सेवा सुविधा र अधिकारबाट वञ्चित हुँदै आएको बताएका छन्। इस्लामिक सङ्घ नेपाल मध्य प्रदेशले आयोजना गरेको महिला अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले राज्यको सरकारी सेवा, सेना, प्रहरी, पत्रकार लगायतको कुनै पनि क्षेत्रमा सन्तोषजनक सहभागिता नभएको गुनासो गरेका छन्। यसको प्रमुख कारण राज्यले ती क्षेत्रहरूमा प्रवेशको लागि बनाइएको कडा शैक्षिक मापदण्ड रहेको उनीहरूको तर्क छ। धार्मिक कट्टरता देखिएका रीतिरिवाजका कारण महिलाहरूलाई अझ पछाडि पारिएको कार्यक्रमका सहभागीहरूको निष्कर्ष छ। मुस्लिम महिलाहरूलाई अगाडि बढाउन उनीहरूलाई स्वतन्त्रता दिनुपर्नेमा युवाहरूको जोड छ। नेपालको सन्दर्भमा अरबिक शिक्षा जीवन उपयोगी नहुने भएकोले मुस्लिम विश्वविद्यालयहरूमा एउटा विषय मात्रै अरबिक राखेर अरू व्यावसायिक तथा जीवन उपयोगी विषयहरू पनि समावेश गर्नुपर्ने सहभागीहरूको माग छ। अब हेल्थ न्युज। नेपालमा बुधबार 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसपर गरिएको 6,936 पीसीआर परीक्षणका क्रममा 68 जना र 3,156 एन्टिजेन परीक्षणका क्रममा 156 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा कोरोनाका कारण 11,949 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 251 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा
68 जना निको भएका छन्। हाल 5652 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से आज 30.29 अङ्कले घटेर 2514.65 बिन्दुमा छरेको हो। आज सबै समूहको शेयर घटेर राताम्य भएको छ। आज कुल 229 कम्पनीको 2 अर्ब 35 करोड 23 लाख रुपैयाँ बराबरको 39,59,900 किता शेयर 39,788 पटक खरिद बिक्री हुँदा 2 अर्ब 35 करोड 23 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड 52 लाख रुपैयाँको शेयर किनबेच भयो। बुधबार माउन्टेन एनर्जी नेपाल, इमर्जिङ नेपाल लिमिटेड, आइसिएफसी फाइनान्स, सिटिजन म्युचुअल फन्ड, प्रभु इन्स्योरेन्सले सर्वाधिक कारोबार गरेका छन्। सर्वाधिक गुमाउनेमा विशाल बजार कम्पनी, सामुदायिक लघुवित्त वित्तीय संस्था, बुद्धभूमि हाइड्रो पावर, नेपाल हाइड्रो डेभलपर्स, माउन्टेन हाइड्रो नेपाल छन्। समूहगत परिसूचकतर्फ कारोबार भएका 13वटै समूहको शेयर मूल्य घटेको छ। नेपाली राइड सेयरिङ एप्लिकेसन जायरले 2वटा सेवा दिने भएको छ। काठमाडौँ पत्रकार सम्मेलन मार्फत जायर एप्लिकेसनबाट खाना ढुवानी र सवारी साधनबाट ओहोर दोहोरको सेवा दिने जनाएको हो। सवारी साधनको सेवामा भने 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडी उपलब्ध रहेका छन्। यहाँलाई राम्रो सेवा दिन तयार छौँ, हामी सबै जोडिएका छौँ। म यहाँलाई के आग्रह गर्दछु भने यहाँ माननीय मन्त्रीजी पनि हुनुहुन्छ, आम नेपाली जनसमुदायलाई पनि के आग्रह गर्छु भने नेपाली प्रोडक्ट, नेपाली जनताको लगानी रहेको, यसै गरी हामी ट्याक्सी व्यवसाय पनि नेपाली नै लगानी छ, त्यसै गरी यो एपमा पनि नेपाली नै लगानी भएको हुँदाखेरि मन्त्रालय लेभलबाट, सरकारको लेभलबाट पनि नेपाली लगानीलाई कसरी सुरक्षित पार्ने, कसरी व्यवस्थित बनाउने कुरामा ध्यान दिनु हुन। जायर पिङ्कले महिला चालकको सवारी प्रयोग गर्न महिला प्रयोगकर्तालाई प्रोत्साहन समेत गरेको जनाएको छ। जायरले अफलाइन राइड सेयरिङ सेवा दिनेछ। एसएमएस र जायरका सहयोगी मार्फत यो सेवा लिन सकिने जायरले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। पाँचौं सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा मनाङ मर्साङदी क्लब फाइनल प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमिफाइनलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै मनाङ फाइनल प्रवेश गरेको हो। खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा मनाङका अञ्जन, रूपेश, मौसा र पूजनले गोल गरे। यता हिमालयनका उर्लिच र पिस्टन मुटाम्बाले गोल गरे पनि विशाल र विवेक पेनाल्टीमा गोल गर्न असफल भए। पेनाल्टी अघि खेलको 28औं मिनेटमा शिशिर लेखीले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाए, तर खेलको 80औं मिनेटमा सुरेश कुमारले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। अब उपाधिका लागि मनाङले बागमती युथ क्लब र फ्रेन्ड्स क्लब बीचको विजेतासँग खेल्नेछ। त्रिभुवन आर्मी क्लब झापा गोल्ड कपको अन्तिम 4मा प्रवेश गरेको छ। बुधबार भएको क्वार्टर फाइनल खेलमा दार्जिलिङको मानेभन्ज्याङ फुटबल क्लब एमएफसीलाई 3-0 गोल अन्तरले हराउँदै आर्मीले सेमिफाइनलमा स्थान बनाएको हो। आर्मीको जितमा सन्तोष तामाङ, जर्ज प्रिन्स कार्की र विकास तामाङले गोल गरे। खेलको प्लेयर अफ द म्याच आर्मीका विकास तामाङ घोषित भए। उनले नगद 9,979 रुपैयाँ पाए। प्रतियोगिता अन्तर्गत बिहिबार घरेलु टोली झापा 11 फुटबल क्लब र भारत सिक्किमको आरपीएएफसी बीच हुने आयोजकले जनाएको छ। फागुन 30 गतेसम्म चल्ने प्रतियोगिताका विजेताले नगद 12,55,000 र उपविजेताले 6,05,000 पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई व्यक्तिगत रूपमा पनि पुरस्कृत गरिनेछ। रूपन्देही सुपर लीग अन्तर्गत डिभिजन 1 को बुधबारको खेलमा लुम्बिनी खुकुरी क्रिकेट क्लबले जीआर क्रिकेट क्लबलाई 56 रनले पराजित गरेको छ। जितसँगै खुकुरी सुपर 4 मा प्रवेश गरेको छ। टस जितेर ब्याटिङ गरेको लुम्बिनी खुकुरीले निर्धारित 50 ओभरको खेलमा 33.5 ओभरमा अल आउट हुँदै 146 रनको योगफल बनायो। 147 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको जीआर 29.4 ओभरमै अल आउट हुँदै 90 रनमा समेटियो। प्रतियोगिता अन्तर्गत बिहिबार बुद्ध क्रिकेट क्लब र तिलोत्तमा क्रिकेट
क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघले जनाएको छ। नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी पुरुषतर्फ फेब्रुअरी महिनाको लागि आईसीसी प्लेयर अफ द मन्थको मनोनयनमा परेका छन्। नेपाली टिमका अलराउन्डर समेत रहेका दिपेन्द्रसँगै युनाइटेड अरब इमिरेट्सका रिता अरविन्द र भारतका श्रेयस अय्यर रहेका छन्। ओमानमा सम्पन्न आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटका क्रममा दिपेन्द्रले नेपालका लागि ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै 159 रन बनाउनुका साथै 6 विकेट हात पारेका थिए। प्लेयर अफ द मन्थ विजेता भोटिङको आधारमा छनौट हुनेछन्। यता कुशल भुर्तेलको आईसीसी टी20 वरियतामा सुधार भएको छ। पछिल्लो वरियता क्रम अनुसार ब्याटिङतर्फ कुशल 2 स्थानमाथि उक्लदै 29औं स्थानमा पुगेका छन्। यसअघि उनी 31औं स्थानमा रहेका थिए। अब 24 वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। अस्थिरता र व्यवस्थापकीय कमजोरीले राजनीतिप्रति वितृष्णा बढ्दो, गरिबीका कारण जनतामा निराशा, जीवनस्तर सुधार्न सार्थक कदम चाल्न जरुरी। मानिसहरुमा भने मानिसहरुलाई विभिन्न किसिमले अब असफलता प्राप्त। माओवादीमा नेताको सम्पत्ति बारेको प्रश्न महाधिवेशनसँगै ओझेलमा। छानबिनको मुद्दा कार्यकर्ताको मुख टाल्ने अस्त्र मात्रै, सम्पत्ति सार्वजनिक नगर्दा समस्या भएको विश्लेषण। युद्धको बेलामा आर्थिक अनुशासन थिएन उहाँहरूमा। राजनैतिक विवाद र अलमलमै बित्यो देउबा सरकारको 8 महिना। संसद अवरोध नखुल्दा जनताका मुद्दा ओझेलमा। संविधानको रक्षामा सफल भएको सत्तासीन नेताहरूको तर्क। खर्च हुन्छ राज्यको, त्यसमा मिनिमाइज गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हामीले। अमेरिकी डलरको मूल्य उच्च हुँदा नेपाली रुपैयाँ इतिहासकै कमजोर। देशको अर्थतन्त्रदेखि आम नागरिकको भान्सासम्म असर गर्ने विश्लेषण। इन्डियन करेन्सी चाहिँ नि एप्रिसिएट भयो भने हाम्रो करेन्सी पनि त्यही अनुसार एप्रिसिएट हुन्छ। र हिमालयन शेर्पालाई हराउँदै मनाङ खप्तड गोल्ड कपको फाइनलमा प्रवेश। दार्जिलिङको एमएफसीलाई पाखा लगाउँदै त्रिभुवन आर्मी छापा गोल्ड कपको अन्तिम 4मा। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गाडीका लागि हामीले सोधेको प्रश्न, स्थानीय तहको निर्वाचनमा चुनाव चिन्हको रङ हरियो राख्ने निर्वाचन आयोगको निर्णय। एमाले अध्यक्ष केपी ओलीले दावी गरे झैं कांग्रेसको रूप चिन्हलाई ध्यानमा राखेर गरिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासा गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।